नमस्ते गाइज फेरि पनि हेलो वेलकम ब्याक टु सुजनको च्यानलमा नमस्ते अल हामी कहाँ छ सुजन आज हामी आज चाहिँ हामी हाम्रो ओल्ड रिसोर्ट भलिबल क्लबको सानो प्रोग्राम छ एनुअल गेट टुगेदर प्लस दसैँ तिहार पार्टी आदान प्रदान शुभकामना आदान प्रदान कार्यक्रममा जाँदैछौँ द भेन्यु चाहिँ कहाँ हो भेन्यु चाहिँ हाम्रो यहीँ वाटरलु रोडमा माइती घर नजिकै छ सो हामी चाहिँ आज हिँडेर जाँदैछौँ And this is my outfit, right? What do you see? Hey, dawla, hero, something outfit. Lordy, handsome man, Johnny. Sorry, dear, nice, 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 nice. La, abba, I'm sorry. Abba, Benu, me pugira, Ferry. We'll join you again. Hey, dawla, ani, amra Gokul Solti kochay. Outfit, boy. Dawli, para mati. La, abba, Benu, me beta on light. Achi, amra location ay pugyo. Mighty girl, here we are. Let's see, go put a hair, they don't. Welcome to Mighty Girl. La, यो वर्षको हामीसँग योभन्दा धेरै छ त्यो चाहिँ पहिला पुरानो वर्षहरूको तर यो चाहिँ हामी यो रिसेन्ट यही वर्षको चारवटो कप लिएको छ नमस्ते नमस्ते हेलो गाइस एबिसीको टोली चाहिँ यहाँ छ है ल कमलाई यसमा है यो चाहिँ बाहिरको के अरे हो हाम्रो बारी हो यहाँ यस्तो तरिकाले आज बसिन्छ यस्तो तरिकाले खाइन्छ हाम्रो चाहिँ हाम्रो ट्रेजर मिस्टर विमल गुरुङ हुनुहुन्छ यो चाहिँ हाम्रो एकदमै जहिले पनि हाम्रो पार्टी हुने ठाउँ भित्र हल चाहिँ यहाँ छ ओके गाइस सी यू अगेन ल अब हाम्रो चाहिँ हाम्रो हाउस अफ हरि क्लबको ट्रेजरी प्लस उहाँ चाहिँ हाम्रो कोर्डिनेटर हुनुहुन्छ होल टिम क्लबकै उहाँले चाहिँ हाम्रो यसपालिको क्लबको बारेमा प्रगति विवरण हल्का रूपमा तपाईँहरूलाई राख्दैनुहुन्छ ल विमल दाइ नमस्ते म विमल अलसर भलिबल क्लबको ट्रेजर र बिग फ्यान पनि हो यो वर्ष हामीले सदाजिङ यो वार्षिक भेटघाट कार्यक्रम माइती घर अलसरको माइती घरमा छ आज हामी यहाँ 60-70 जनाको उपस्थिति हुने अनुमान छ हाम्रो एउटा सानो क्लब हो अलसर भलिबल क्लब र हामीले 2016 सालमा स्थापना गरेदेखि अहिलेसम्म निकै नै राम्रो राम्रो कामहरू गरिरहेको छ स्पेसली भलिबलमा पहिलो 2016-17 चाहिँ हामी टिम फर्म मात्र गर्ने अभियानमा थियौँ र हामीले धेरै ठाउँमा भाग लियौँ केही ठाउँमा सेकेन्डसम्म भएको थियो त्यो नै हाम्रो ठुलो उपलब्धि थियो भने 18 पनि हामीले एउटा टुर्नामेन्ट जित्न सफल भएको थियो स्कटल्यान्डमा अनि 19 र 20 चाहिँ कोभिडले गर्दाखेरि खासै गेमहरू हुन सकेन भए तापनि शान्तिपूर्ण मैत्रीपूर्ण खेलहरू मात्र भएको थियो त्यसमा नि हाम्रो राम्रो प्रयास जारी भएको थियो अहिले आएर 2021 सालमा चाहिँ यो कोभिड आफ्टर कोभिड चाहिँ यो समरमा प्रायः जस्तो 8-9 गेम हुन्थ्यो तर पनि यो समरमा चाहिँ हाम्रो 4 गेम मात्र भयो मोनाले एउटा राखेको थियो ग्रिनविचले राखेको थियो अलसर भलिबल क्लबले र स्विन्डेन नेप्लिज समाजले राखेको थियो भन्नुपर्दाखेरि यो वर्ष हाम्रो लागि एकदम राम्रो वर्ष रह्यो 2021 साल किनभने 4 टुर्नामेन्टमा हामीले आफैले आयोजना गरेकोमा चाहिँ फाइनलमा पुगेर हामी मोनासँग हारेको थियो राम्रो प्रतिस्पर्धा हुँदाहुँदै पनि हामी हारेको थियौँ र त्यसपछि हामीले मोना टुर्नामेन्टमा हामीले मोनाको रनिङ कप पहिलोचोटि अरसर भलिबल क्लबले जित्न सफल भयो र हामी ग्रिनविचमा जाने बेलामा हामी फाइनल पुगेको थियौँ मोना विरुद्ध
अब समयको अभावले गर्दाखेरि गेम टच गरेर विजेता निर्धारण गर्ने स्थितिमा पुग्दाखेरि विनर ट्रफी चाहिँ हाम्रोमा आएको छ र लास्ट गेम चाहिँ स्विन्डेनको थियो. स्विन्डेनको गेममा पनि हामीले मोना विरुद्ध फाइनल खेलमा राम्रो प्रतिस्पर्धात्मक खेल खेलेर स्विन्डेन कप पनि हामीले जितेको छ. ओभरअल भन्दाखेरि चारवटा टुर्नामेन्टमा चारैवटामा हामी फाइनल पुग्यो. दुईवटा चाहिँ हामीले जितेर कप ल्यायौँ भने एउटा चाहिँ टच आधारमा ल्यायौँ र एउटा टुर्नामेन्ट आफूले आयोजना गरेको टुर्नामेन्ट चाहिँ दोस्रोमा चित्त बुझाउनु पऱ्यो. र त्यति मात्र नभएर अलसर भलिबल क्लबको खेलाडी भाइहरूले साथीहरूले विभिन्न विधामा आफ्नो उत्कृष्ट खेल प्रदर्शन गरेर विभिन्न विधामा चाहिँ म्यान अफ द म्याच, बेस्ट प्लेयर, बेस्ट डिफेन्स, बेस्ट लिफ्टर जस्तो उपाधिहरू चाहिँ हासिल गरेको छ. सोह्र सालबाट एक्काइस सालसम्ममा भन्नुपर्दाखेरि 2021 साल चाहिँ हाम्रो लागि एकदमै राम्रो साल रह्यो. यसमा हामीले सदा चाहिँ सम्पूर्ण दर्शकहरूको अन्य खेलाडी साथीहरूको साथ सपोर्ट पाएको थियो र हाम्रो खेल पनि 16 सालदेखि गरेको कडा मेहनत चाहिँ 2021 सालसम्म आउँदाखेरि 5 वर्षको अवधिमा चाहिँ आफ्नो खेल राम्रोसँग प्रदर्शन गर्न सकेर यो उपलब्धि हासिल गरेको र आज हामीले त्यस विषयमा पनि हामीले यो खुसियाली मनाउँदैछौँ. हुन त यो हाम्रो वार्षिक भेटघाट कार्यक्रम हो. हामीले 16 सालदेखि नै यो वार्षिक भेटघाट कार्यक्रम गर्दै आएको र आजको यस भेटघाट कार्यक्रम चाहिँ खास विशेष हुनेछ. र यति मात्र नभएर अलसर भलिबल क्लबले चाहिँ अलसर वरिपरि रहेका युवाहरूलाई कुलतमा नफस्नको लागि र यो शारीरिक व्यायामलाई निरन्तरता दिन र नेपालको राष्ट्रिय खेल भलिबललाई प्राथमिकता दिएर र यसलाई प्रवर्धन गर्ने उद्देश्यले हामीले आयोजना गरे हामीले यो गठन गरेको यो अलसर भलिबल क्लबले आगामी दिनहरूमा पनि राम्रो खेल प्रदर्शन गरेर अन्य क्लबका खेलाडी साथीहरू मात्र नभएर विभिन्न ठाउँमा छरिएर बस्नुभएको नेपाली समुदायलाई भलिबलको माध्यमबाट एक थलोमा उतार्ने र मनोरञ्जन दिने खालको उद्देश्य लिइरहनेछ र आगामी दिनहरूमा पनि अलसर भलिबल क्लब हजुरहरूमा आज खेल प्रदर्शन गर्न आउनेछ. हजुरहरूले अवश्य पनि हामीलाई माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ र युवा जोस, युवा शक्ति, युवा खेलाडीहरूलाई हजुरहरूले जहिले नै समर्थन र माया गरिदिनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गो हुन्छ. धन्यवाद. थ्याङ्क यू विमल दाइ. जय भलिबल, जय एबिसी. थ्याङ्क यू. सी यु गाइस. फेरि ब्याक हुनेछौँ. ल, यहाँ चाहिँ हाम्रो क्लबको वर्षभरिको खर्च सबै आम्दानी खर्च र क्लबको नाफा सबै मिटिङ हुँदैछ. हाम्रो तकरिबन सचिव आउनु भएको छ, पत्र सबै यहाँ हुनुहुन्छ. सचिवको हामी एउटा प्रतिनिधि छ. म एकाउन्टेन्ट चाहिँ होइन, तर पनि यो सकेसम्म मेरो बिमारी भएअनुसारको मैले यो यहाँ राखेकै छु. यसमा हजुरहरूको केही कन्फ्युजन कतै तपाईँहरूको क्लेम गर्न बाँकी भएको पैसा केही थियो कि एक्चुली यसो हेरिदिनुहोस् कुराहरू. किनभने मैले सबै कुरा गर्दा गर्दै अब भन्नुपर्दाखेरि मैले केटाहरूलाई जाँचेको यो चाहिँ हाम्रो स्टार्टर सुरु हुँदैछ. सेलरोटी, आलुदम, पर्क, रोस्ट अनि अझै चटनी अचार दुई तपाईँको छ. ल सुरु ल ल ल बहिनी, ल सुरु गर्ने अब भाइ. मिस्टर एन्ड मिसेस स्याङ्गो. बस्नु भयो नि सिधै अलिक मजाले है. बाँकी छैन. हेलो
Hi. Dara dinu parcha hai. Kyuma chan hai hamro. Starter. Thik hai bhai. दाजै के छ हाम्रो दाजु व्यस्त हुनुहुन्छ ल सुरु भाइ ल गोगुल सर हजुर रोटी हजुर रोटीमा दलेर खाऊ न Is it? What's that? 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 Enjoy solli. La enjoy solli. Yeah, fir arko gang La Sachin bhai. La enjoy. Busy manche hai ra Pakka busy manche. Bujhai. La JABC Bollywood. यसो दुई शब्द भन्दिनु ल आज हाम्रो चाहिँ यहाँ एबीसी भलिबल टिमले चाहिँ आयोजना गरेको यो वार्षिक कार्यक्रम हो पहिला पहिला समरमा गरिन्थ्यो गरे अहिले चाहिँ अब अलिकति त्यस्तै त्यस्तै भयो पहिला पहिला त लास्ट दुई वर्ष अगाडि हामी पहिला बारबेक्यू पोलेर खाएको विन्टर पोलेर अहिले अहिले इन्डोर भइरहेको छ बुझाइ पक्का बुझाइ हाम्रो बुझाइ चाहिँ पक्का नेपाली बाबु भएर आउनु भएको छ ढाका टोपी लगाएर टक्का Enjoy, Pujai. Pujai, pan do shabd ke bandhinus. Hamro ABC club ekdam hollows fullos, ekdam unnati garos. Harek saal dumra actually bhai brother daju bhai ro bedgar garo bani maya jal ro bardi jachha. Ani pragati ro unchan. Am harek kura arma pura kani share ro chha sokhan arjan. Ani ekdam खुशी लागिरहेको छ हाम्रो हेभी क्लब सबै युवाहरूलाई दसैँ र त्यौहारको दसैँ त सकियो अब त्यौहारको जो कामना मगाउनु भयो ल थ्याङ्क यू ल नवीन ब्रो वेलकम ओके सर ठिक छ हजुर ल इन्जोय बुझाइ तपाईँ पनि खाजा लिँदै ल ल बहिनी बिजी छ बिजी छ टेकु कस्तो छ कन्डिसन ठिक छ नि ठिक छ नि चिरन सर के छ हजुर ठिक मात्रै योगे सर तपाईँको घरतिर केही मेसेज छ कि घरतिर मेसेज छैन इन्जोय अ लट ह्याप्पी दसैँ अल अफ यु ह्याप्पी दिया ह्याप फन यहाँ चाहिँ अब अफिसियल कार्यक्रम सुरु हुँदैछ हाम्रो योगेश सोल्टी चाहिँ चाहिँ मामा ए नमस्कार है नानी नमस्कार ल विजया दशमीको ल है नौ दुर्गा भवानीले जय गर्दै नानीहरू सबै Thank
मेरो त बमबहादुर गुरुङ है नानी सुजन मेरो सुजन मा मेरो बमबहादुर गुरुङ पनि हो म 17 17 मामा चाहिँ हाम्रो अल्ट्रासाउन्ड भलेको टाउको सबभन्दा मेन विशिष्ट र सिनियर मान्छे मैले अहिलेसम्म यहाँ नानीहरूलाई हौसिला दिएको मेरो पुग्यो यो पालि चाहिँ मामाको आशीर्वाद चाहिँ अहिले यो वर्ष चाहिँ राम्रोसँग लाग्यो क्लबलाई म हिँडेकोबाट चाहिँ सबै आयो नानी साह्रै खुसी मानेको छु म मेरो किनभने सबैभन्दा धेरै गोर्खाली बसेको नि यही हो 2007 गरेर 2009 अन्तिममा 10 चाहिँ हामीले मुद्दा जितेर पोखरा सोल्टी होटेलमा हामीले डकुमेन्ट गरेर जितेको हस् मामा धन्यवाद यहाँ चाहिँ हाम्रो क्लबको टोलीहरू छन् सबै हाम्रो मेस भाइ माधे भाइ लगडा हात ल एमजी हजुर राम भाइ गुड हेलो खै अम्बु अम्बु त उता लुकेको लुके गर्छ खै अफिसियली प्रोग्राम स्टार्ट हुँदैछ हाम्रो क्लबको संस्थापक चन्दन दाजु टिम म्यानेजर हाम्रो दाजु राम दाई र यो चाहिँ 2021 चाहिँ एबिसीले जितेको कपहरू एबिसीलाई सधैँ माया गरिराख्नुहुने गेस्टहरू यहाँ आइदिनु भएकोमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो अल्ट्रासाउन्ड भलिबल क्लबको तर्फबाट तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु साथै हाम्रो नेपालीहरूको महान चाड दसैँ त गइसक्यो नेपाली नेपालीहरूको तिहार दसैँ तिहारको मेरो व्यक्तिगत तर्फबाट र अल्ट्रासाउन्ड भलिबल क्लबको तर्फबाट सम्पूर्णलाई शुभकामना 18 सालको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु अब हाम्रो छोटो यो एप्रिसिएसन लगायत सानो भेटघाटको प्रोग्राम सञ्चालन गर्न गइरहेको छु सर्वप्रथम यस अल्ट्रासाउन्ड भलिबल क्लबको हाम्रो तत्कालको अध्यक्ष श्री स्वर्गदाईलाई चाहिँ स्वर्ग गुरुङलाई चाहिँ यहाँ आएर दुई शब्द आफ्नो व्यक्तिगत तर्फबाट सानो वेलकम आफ्नो दुई शब्द राख्नु होला नमस्ते सबैजनालाई हाम्रो हेर्नुहुनेवालामा सुन्दर गरेर आउनुहुन्छ हाम्रो अनलाइन दाजुहरूलाई धेरै धेरै धन्यवाद र आज हाम्रो छैटौँ हो 2060 हाम्रो स्टार्ट भएको हो र सुवर्णबाट सुरु गरेर भलिबल खेल्न सुरु गरेको र हामीले 17, 18, 19 कुनै बेला सेकेन्ड भएर ठिक्क बुझायो कुनै बेला फाइनल पनि खेल्न सकेन र यो वर्ष 4 टुर्नामेन्ट भएको थियो र 4 टुर्नामेन्टमा हामी फाइनल पुग्न सक्नुभयो र त्यसको नतिजा चाहिँ यही हो यो वर्षको यति भन्दै मेरो दिशा यसै गरी हामीलाई सबै चाहिँ हाम्रो अल्ट्रासाउन्ड भलिबल क्लबलाई सुरुदेखि नै गर्नुपर्छ केही गर्नुपर्छ
फर्म गर्नुपर्छ, यसो गर त्यसो गर भनेर सुरुदेखि नै हाम्रो कार्यकाल सुरु 16 नै क्लबको मेम्बर नभएर पनि बाहिरबाट भएर पनि एउटा व्यवसायिक रूपमा बिजी भए पनि हाम्रो क्लबलाई चाहिँ राम्रो गर्नुपर्छ, यसो गर्दा राम्रो हुन्छ त्यसो गर्दा राम्रो हुन्छ भनेर हामीलाई सधैँ नै प्रोत्साहन गरिराख्ने, सधैँ नै सहयोग गरिराख्ने हाम्रो यस अलसर क्लबका सफल व्यवसायी श्री हाम्रो गणेश गुरुङ दाईलाई चाहिँ यहाँ अगाडि आएर दुई आफ्नो दुई शब्द आफ्नो मन्तव्य राख्नु। मलाई बोल्नु पर्छ भन्ने थाहा थिएन, यहाँको बोल्नु पर्दा मैले नि एकैछिनमा चाहिँ 200 किलोमिटर गरिदिएको छ, त्यसैले गर्दा सुन्दै जाउँ। धन्यवाद सबैजनालाई, तपाईँको एपिसोडको लागि म सबै आभारी छु। विशेष गरी प्रदूषण भइरहेको युवाहरूको यो मेजोरिटी उहाँहरूको चाहिँ इन्फर्मेसन र उहाँको एउटा आत्मबल छ, त्यो आत्मबल चाहिँ मैले यो मसँग चाहिँ सधैँ रूपमा चाहिँ मैले लिएको छु। त्यो यसै गरी हाम्रो सुरुवाती कालदेखि नै हामीलाई सबैजना माया गरिराख्नु पर्यो, हरेक कुरामा मेनली त अब हाम्रो प्रोग्रामहरू राख्नु पऱ्यो, यताउता गर्नु पऱ्यो भने सामानहरू चाहियो भने सधैँ हामीलाई प्रदान गरिराख्नुहुने, हेल्प गरिराख्नुहुने हाम्रो यस अलसट्क सफल व्यवसायी हाम्रो दाई शेरबहादुर सुनवार दाईलाई पनि यस आजको हाम्रो भेटघाटमा दुई शब्द राखिदिनु हुन विराम गर्नु पर्दछ। थ्याङ्क यू भन्दा सम्पूर्ण यस संस्थाका विशेष अध्यक्षज्यू, पाहुना अतिथि गणेश भाइ, अनिल भाइ, हाम्रो भक्त भाइ, लगायत सम्पूर्ण भान्जा भान्जीहरूलाई गएको विजय दशमी र आउने वाला तिहारको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना। र मलाई दुई शब्द राख्ने मौका दिनुभयो, यो अलिकति बितेको दिनहरूको केही म यहाँलाई अवगत गराउन चाहन्छु। 2007-08-09 हामीले पनि ग्रेटर रसमोर नेपाली कम्युनिटीले भलिबल खेलाउँथ्यौँ पनि खेल्थ्यौँ पनि, तर हामी खेल्थ्यौँ मात्रै, तर यस्तो केही पनि ल्याउँथेनौँ है। दादा तपाईँहरूले जुन चाहिँ यो अनुसरले अहिले के गर्नुभएको छ, यस्तो राम्रो उन्नति प्रगति र त्यसप्रति हामी एउटा समाजमा हिँडेको नाताले र यही बस्ने लोकलको नाताले म तपाईँहरू सबैलाई एकफेर म अनि एनआरएनको तर्फबाट पनि तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यस्तै सफलता होस्, हामीले यो जुन चाहिँ तपाईँहरूले यहाँको अवार्ड छ यो सायद सानो कोसिसले गर्न सकिँदैन, बेलायतभरि खेलेर जित्नुभएको छ र अझै आउने दिनहरूमा यसरी नै तपाईँहरूको पाइलाभित्र पसिसकेपछि र लामो समय लिन चाहदिनँ, तपाईँहरूको आज यति राम्रो इन्भाइरोमेन्ट छ, तपाईँहरू एकअर्कामा माया ममता दाजुभाइ दिदीबहिनी साथीहरूको बिचमा एकताको भावना जहिले पनि होस् र त्यसमा हामी अलि सिनियर दाजुहरूलाई पनि मामाहरूलाई पनि बोलाउनुहोस्, हामी पनि तपाईँलाई सधैँ साथ र सहयोग दिनेछौँ भन्दै म लामो समय लिन चाहदिनँ। वान सेकेन्ड हामीलाई यसरी बोलाएर यति मिठो बोलाएर र यस्तो राम्रो अवार्डको अगाडि बोल्न पनि लगाउनु भयो, त्यसले गर्दा म हार्दिक धन्यवाद दिँदै सम्पूर्ण तपाईँहरू सबैलाई फेरि एकतिर सधैँ विजयको शुभकामना दिँदै र विश्वको यहाँ अन्त गर्छु। धन्यवाद, जय अवस्थित, धन्यवाद। यसै गरी हामीलाई सधैँ नै माया गरिराख्नु हुने यस मेनली त यसपालि हामीलाई सहयोग गर्नुहुने हाम्रो यस अवसर फोटो खिचे अनुसार चाहिँ एउटा मेडल पनि दिनुपर्ने हो, यो कुरा चाहिँ कलर्सर क्लबको म्यानेजमेन्ट टिमलाई सब कुरा भयो है। रमाइलो हुँदैछ, ल इन्जोय, थ्याङ्क यू सर। हजुर
कस्तो हुँदैछ त खोइ त नि तपाईँको हातमा यार केही पनि छैन त सर ल गाइस ल यहाँ चाहिँ केटाहरू टक्क पछि हामीले अब 20-30 वर्षको अवसर भलिबलको नाम सुन्न पाएको हेर्न पाओस् त्यो भन्न म चाहन्छु त्यो भन्दै म अवसर भलिबल संस्थाको लोकप्रिय भन्न चाहन्छु सम्पूर्ण देश अलसर क्लबका सिनियर युथहरू भन्न चाहे उहाँहरूको सुरुवातकालदेखि नै ठुलो सहयोग रहेको छ हाम्रो अलसर भलिबल क्लबलाई स्थापना गर्नदेखि लिएर हरेक टुर्नामेन्टहरू राख्नदेखि लिएर हरेकमा उहाँहरूको ठुलो देन रहेको छ। त्यसै कारण पनि मैले सायद उहाँहरूको दुई शब्द मैले आज लिएन भने एउटा हामीले केही छुट्याउनेछौँ अथवा केही अनर्थ हुनेछ। त्यसैले मेयर यस अलसर भलिबल क्लबको यो प्रोग्राममा दुई शब्द राखिदिनु मलाई हाम्रो अलसर युथका हाम्रो अध्यक्ष भनौँ मैले र सफल व्यवसायी फ्रेन्चाइजका श्री हाम्रो राजन गुरुङलाई यहाँ आएर दुई शब्द राखिदिनु म अनुरोध गर्दछु। सबै युथहरूको तर्फबाट ए दुई चार शब्द राखिदिनु होला। धन्यवाद। सर्वप्रथम म हाम्रो एनआरएनका संस्थापक सदस्यज्यू लगायत हाम्रो तपाईँहरूको मेन एकदमै अलसटका अलसटका अहिले भक्त नभुन दाईलाई पनि यहाँ आएर दुई शब्द राखिदिनु अनुरोध गर्दछु। एबिसी क्लबका अध्यक्षका सल्लाहकार सिनियर सल्लाह संरक्षकज्यू र युथ क्लबको अध्यक्षज्यू र एउटा रसपुरका उपाध्यक्षज्यू र सिना भिपु यस क्लबका अध्यक्षज्यूहरू र यो एबिसी टिम एबिसी क्लबका सबै साथी टिमहरू मेम्बरहरूलाई मेरो नमस्कार। मलाई पनि एउटा यसो ऊ लाग्छ कि सोध्छु कि अलसर भनेको हामी पूर्व पश्चिम उत्तर दक्षिण सबै बस्ने ठाउँ हो र यस्तो युनाइट यत्रो यति ठाउँमा पनि यसरी युनाइट गरेर यसरी यो हाम्रो युकेमा टिम मिलाएर जित्नु चाहिँ हाम्रो यो क्लबलाई म चाहिँ एकदम उदिन चाहन्छु धन्यवाद दिन चाहन्छु किनभने यो मिल्न नसकेको हो किन किनभने अब कस्तो हेल कस्तो हुन्छ के हेल गर्न पहिला पहिला तिमीहरू पनि नमिलेको होला र अनि यसपालि चाहिँ अति नै नमिलेको छ र यसरी नै केही गर्दै पहिला ती गर्दै जानुस् र हाम्रो हामी जति पनि हामी छौँ मेरो तर्फबाट हजुरहरूलाई सधैँ सहयोग हुनेछ र मेरो मैले चाहिँ सब मैले गर्न सक्ने पनि कुराहरू म हजुरहरूलाई गर्न म आबद्ध दिन चाहन्छु र यति भन्दै मेरो शब्द यही टुङ्गाउँछु। धन्यवाद। थ्याङ्क यू। हाम्रो चाहिँ प्रगति हुन्थ्यो होला तर चारवटा टुर्नामेन्ट भयो यो पालि चारवटामा चाहिँ दुईवटामा हामी प्रथम हुन सफल भयौँ एउटामा चाहिँ हामी मोना र हामी बराबरीमा टुङ्गिएका थियौँ एउटा समयको अभावले गर्दाखेरि र पहिलो एउटा टुर्नामेन्ट हाम्रो जुन हामीले राखेका टुर्नामेन्ट थियौँ त्यसमा चाहिँ हामी दोस्रो टुङ्गियौँ। यो सबै चाहिँ आज हामीले प्रदर्शन गरेका छौँ चाहिँ यो सालको मात्रै हाम्रो सिल्डहरू हो त्यसमा हाम्रो लेडिजहरूको अथवा पहिला जितेको सिल्डहरू चाहिँ बाँकी नै छ अरू छँदैछ। सबैलाई थाहा छ होला हाम्रो अलसर भलिबल क्लबका मेम्बरहरूलाई थाहा नै छ होला कि यो पालि यति जित्नुमा एक त हाम्रो मेहनत त पक्कै पनि हो जुन 2016 हामीले सुरु गरेको
हामीले कुनै पनि टिम चेन्ज नगरीकन एउटै टिम लगातार ट्रेनिङ गरेर चाहिँ एकै मान्छेलाई चाहिँ हामी लगातार चाहिँ प्रोत्साहन दिएर चाहिँ खेलाएर चाहिँ एउटा यो भएको हो पक्कै पनि। अर्को रहस्यमय कुरा चाहिँ तपाईँहरू सम्पूर्णलाई थाहा नै छ होला, हाम्रो यस अनुसार क्लबमा 2020 जोडिने आउनुभएको एक होनहार खेलाडी भन्छु म, उहाँ जोडिनु भएर नै पक्कै पनि यो भएको हो त्यो भन्दाखेरि तपाईँहरूले मन दुखाउनुहुन्न होला। त्यसै कारण यस आजको हाम्रो बिग डेमा उहाँलाई सानो प्रोत्साहन स्वरूप थ्याङ्क यू पनि थ्याङ्क यू अथवा एउटा प्रोत्साहन स्वरूप अलि राम्रो गर्नुपर्छ भनेर चाहिँ एउटा धन्यवाद दिनको लागि चाहिँ यस कलसर कपका अध्यक्ष स्वर्ग गुरुङ, यस अलसर क्लबका के अरे संस्थापक अध्यक्ष चन्दन गुरुङ र यस अलसर क्लबका भुतु अध्यक्ष टोल गुरुङ दाईलाई चाहिँ अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। हाम्रो क्लबमा जोडिन आउनुभएको हाम्रो अनुहार खेलाडी हाम्रो एकका होइन एकका खेलाडीलाई यस अगाडि आइदिएर हाम्रो सानो एउटा धन्यवाद चाहिँ लिइदिनु हुनलाई हाम्रो यस अलसर क्लबका नाम भनिरहेको हुनुहुन्छ होला। कृपया खातालाई दिएर हाम्रो सचिन भाइलाई चाहिँ ताली पकाइदिनु होला सम्पूर्णले, कृपया ताली पकाइदिनु। हाम्रो अलसरको अलसर भलिबल क्लबको तर्फबाट सानो एउटा मायाको चिनो मायाको स्वरूप लिइदिनु हुन सचिन भाइलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो हाम्रो अलसर भलिबल क्लबको क्याप्टेन एकका प्लेयर एकदमै उत्कृष्ट इम्प्रुभ गरेको भन्छु म, सबैभन्दा राम्रो खेलाडी अहिलेलाई हाम्रो यस युकेमा भएको चारवटा म्याचमा तिनवटा चाहिँ बेस्ट प्लेयर पाउन सक्नु सानो मायाको चिनो चाहिँ लिइदिनु होला गर्दछु विशाल थापाको एकदम भएकोमा कृपया ताली पकाइदिनु होला। दुई शब्द राखिदिनु पऱ्यो हामी जति पनि सबैजना उपस्थित हुनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद छ र हाम्रो अलसर भलिबल क्लबका स्वर्ग गुरुङलाई अगाडि आइदिनु हुन विनम्र अनुरोध गर्दछु। सधैँ हामीलाई माया गरिराख्नु सहयोग गरिराख्नुहुने र यस हाम्रो अलसर भलिबल क्लबले सधैँ चाहिँ टुर्नामेन्ट राखिरहेको छ। हाम्रो चौथो यसपालि चौथो टुर्नामेन्टमा हामीलाई आर्थिक र भौतिक प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पूर्णले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामीलाई प्रत्यक्ष रूपमा यसपालि सहयोग गर्नुहुने सम्पूर्णको लागि म नामावली अगाडि बोलाउन चाहन्छु, कृपया अगाडि आइदिनु होला र हाम्रो शेर बाबाको तर्फबाट सर्टिफिकेट लिइदिनु होला भन्न विनम्र अनुरोध गर्दछु। अगाडि आएर तपाईँहरूले जुन अमूल्य सहयोग गरिदिनु भएको छ त्यसको लागि एप्रिसिएसन सर्टिफिकेट लिइदिनु होला विनम्र अनुरोध गर्दछु। त्यसै नाम रहेको छ शङ्कर राणा, कृपया ताली पठाइदिनु होला।
हामीले सबै नै माया गर्नु नै थैंक यू शंकर राणा त्यसैगरी अर्को नाम लिन गइरहेको छु राम पाङ्गी लामा यसैगरी हामीलाई सहयोग गर्नुहुने पानस डेपी रेस्टुरेन्टका चन्दन गुरुङ उहाँ हाम्रो क्लबमा पनि हुनु नै सधैँ हुनुहुन्छ हामीलाई सहयोग गरि नै हामी गर्छ तै पनि पानस डेपी रेस्टुरेन्टको तर्फबाट यसै गरी नाम रहेको छ रोशन गुरुङ सबैले माया गर्नुहुने सबैले सपोर्ट गर्नुहुने एन्टी हेयरका एन्टी हेयर समूहका र अर्को नाम लिन गइरहेको छु हामीलाई सधैँ चाहिँ माया गर्नुहुने नाम रहेको छ मान गुरुङ मामलाई पनि अगाडि राखिदिनु होला विनती गर्छु कृपया माया साथ
Raju Guru. Yeah.
Thank you.
Bye bye.